प्रिय पत्रकार मित्रहरू, देखिहाल्नुभयो, तपाईँहरूले खिचिहाल्नुभयो, मैले चाहिँ अब बहाली सुरु गरेँ। अब यसै गरी यो प्राथमिकता क्रममा मैले चाहिँ कामलाई अगाडि बढाउँछु। सबभन्दा पहिले गर्नुपर्ने कामहरू, पहिले प्रमाणीकरण गर्नुपर्ने विधेयकहरू, त्यसबाट कामलाई सुरुवात गर्छु। त्यसपछि उता व्यवस्थापिका संसदमा दर्ता भएका सङ्कल्प प्रस्तावहरू, सार्वजनिक महत्त्वका प्रस्तावहरू, विधेयकहरू, त्यसको प्राथमिकता क्रम निर्धारण गर्दै हामी कामलाई अगाडि बढाउँछौँ। र त्यसको साथसाथै अब त्यहाँको बारेमा बुझ्ने र त्यहाँ के समस्या छन् त्यहाँका समस्याका बारेमा बुझेर अनि कामलाई चाहिँ व्यवस्थित बनाउने, र हामीले मोटामोटी के सोचेका छौँ भने सदनलाई अलि जीवन्त व्यवस्थित बनाउनका लागि हामी सबै अब यो सचिवालयका सबै सम्बद्ध कर्मचारी मित्रहरू अनि त्यसपछि एउटा सिङ्गो सदन सबैलाई अलिकति देशको जननिर्वाचित सर्वोच्च संस्थाको प्रतिष्ठालाई माथि उठाउने भन्नाले हामी अगाडि जान्छौँ। र कामको सुरुवात चाहिँ अहिलेदेखि भएर यो प्राथमिकता क्रम अनुसार अगाडि बढ्छ। काम अगाडि बढ्दै जाँदा तपाईँहरूले थाहा पाउँदै गर्नुहुन्छ। चुनौती त वास्तवमा मैले त्यति धेरै ठुलो देखेको छैन, किनभने मेरो काम भनेको सांसदहरूको भावनालाई समेटेर त्यहाँ निष्कर्ष निकालेको कुरालाई चाहिँ अब त्यसलाई चाहिँ अब प्रक्रियामा अगाडि बढाउने हो। त्यसकारण अब सिङ्गो सदन छन्, 175 उता छेपरी माथिल्लो सदन पनि छ, माथिल्लो सदनको अध्यक्ष महोदय नै हुनुहुन्छ। मलाई त्यस्तो धेरै चुनौती जस्तो लागेको छैन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com